दर्शकबिन नमस्कार। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकको बेल आइकनलाई पनि क्लिक गरिदिन भन्न चाहन्छु। आज पनि हामीले एउटा फरक विषयवस्तु र हामीले मिल्दोजुल्दो विषयहरू, कानुनसँग मिल्दाजुल्दा विषयहरू लिएर आएका छौँ। साथीहरू, यति बेला मसँग नेपालको संविधान 2072 छ। यो नेपालको संविधान 2072 हो। यो भित्रबाट हामीले एउटा विषयवस्तु लिएर आएका छौँ। त्यो विषयवस्तु भनेको भाग 3 मा रहेको मौलिक हक र कर्तव्य सम्बन्धीका अधिकार लिएर आएका छौँ। त्यो चाहिँ हामीले मौलिक हकहरूलाई कसरी एउटै सूत्रमा भन्न सकिन्छ। 31 वटा मौलिक हकहरू रहेका छन्। धारा 16 देखि धारा 46 सम्मका मौलिक हकहरूलाई कसरी एउटै सूत्रमा तपाईले थाहा पाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईले जानकारी आजको भिडियोमा दिँदैछु। आजको भिडियो तपाईले अन्त्यसम्म हेर्नुहोला। र मैले फेरि पनि भने, हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब म तपाईहरुलाई चाहिँ हाम्रो भिडियोतर्फ लिन चाहन्छु। साथीहरू, नेपालको संविधान 2072 भाग 3 मौलिक हक र कर्तव्य। मैले अगाडि पनि भने साथीहरू, नेपालको संविधान 2072 मा भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ, जसमा चाहिँ मौलिक हकहरू 31 वटा रहेका छन्। 31 वटा मौलिक हकहरूमा धारा 16 देखि धारा 46 सम्म चाहिँ 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। आज ती मौलिक हकहरू सजिलो गरी कसरी चाहिँ भन्न सकिन्छ, एउटै सूत्रमा कसरी रट्न सकिन्छ, कसरी थाहा पाउन सकिन्छ भन्ने तरिका तपाईलाई म जानकारी दिँदैछु। मौलिक हकहरू सजिलै सम्झने सूत्र, हामीसँग केही सूत्र छन् र हामी जस्तो हामी विभिन्न माध्यमबाट सूत्र बनाउँछौँ। सूत्र भनेको ठ्याक्कै यही हुनुपर्छ भन्ने छैन, तर हामीले सजिलोसँग कसरी मौलिक हकहरू पढ्न सक्छौँ, कसरी मौलिक हकहरू थाहा पाउन सक्छौँ, त्यसलाई एउटा सूत्र मान्ने हो। त्यस्तै मैले आज एउटा सूत्र बनाएको छु। त्यो सूत्र छ नेपालको संविधान 2072 का 31 वटै मौलिक हकहरू यहाँ समावेश भएका छन् एउटै सूत्रमा। यो सूत्र छ ससु सस न्याय यानी छुस धासु गोसु स्वासी भारो स्रस्वा खाम बाद जे सासा उदेश। यो सूत्र छ। साथीहरू, मैले फेरि पनि भने, ससु सस न्याय यानी छुसासु छुस धासु गोसु स्वासी भारो स्रस्वा खाम बाद जे सासा उदेश। अब यो चाहिँ सूत्र भयो। अब यो सूत्रको आधारमा आखिर यो सूत्र भनेको के हो त भन्ने विषयमा पनि तपाईलाई म आज नेपालका संविधान 2072 का सबै मौलिक हकहरू तपाईलाई म आज यहाँ प्रश्न पार्दैछु। साथीहरू, तपाईले सूत्र यदि तपाईको दिमागमा सेभ छ भने सही गर्नुभएको छ। यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईको नजिकै कापी र कलम छ भने पनि तपाईले त्यहाँ नोट गरेर राख्नु होला र तपाईलाई यो सूत्र मौलिक हकहरू सजिलै सम्झने सूत्र तपाईलाई कुनै समय कुनै मोडमा काम लाग्न सक्नेछ। अब नेपालका मौलिक हकहरू भाग 3 मौलिक हक र कर्तव्य। मौलिक हकहरू मैले भनेको थिएँ सुरुमा स भनेको थिएँ, हेर्नुस् त, ससो सस भनेको थिएँ नि। अब सबाट सम्मानपूर्वक बाँच्न पाउने हक जुन चाहिँ धारा 16 मा व्यवस्था गरिएको छ, अनि सोबाट स्वतन्त्रताको हक धारा 17 मा व्यवस्था गरिएको छ। त्यस्तै समानताको हक धारा 18 मा व्यवस्था गरिएको छ। त्यस्तै मैले भनेको थिएँ नि, माथि आधा चाहिँ त्यो स माथि सन्दर्भबिन्दु लगाएको छ, माथि चाहिँ त्यसलाई चाहिँ सञ्चारको हक धारा 19 मा व्यवस्था गरिएको छ भने न्याय भनेको न्याय सम्बन्धी हक जो चाहिँ धारा 20 मा व्यवस्था गरिएको छ। त्यस्तै अपराध पीडितको हक अबाट चाहिँ अपराध पीडितको हक त्यो चाहिँ धारा 21 मा व्यवस्था गरिएको छ भने याबाट यातना विरुद्धको हक जो चाहिँ धारा 22 मा व्यवस्था गरिएको छ। त्यस्तै निबाट, मैले नि पनि भनेको थियो होला माथि सगर हो, निबाट मैले यहाँनिर नि भनेको छु, यहाँनिर नि भनेको छु। नि भनेको निवारक नजर विरुद्धको हक, निवारक नजरभन्दा विरुद्धको हक जो चाहिँ धारा 23 मा व्यवस्था गरिएको छ। अनि छुबाट मैले छु पनि भनेको छु साथीहरू, त्यहाँ हेर्नु होला माथि छु, हेर्नुहोस् यहाँनिर छु स धासु भनेको छ। अनि छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक जो चाहिँ धारा 24 मा व्यवस्था गरिएको छ। अनि सबाट सम्पत्तिको हक जो चाहिँ नेपालको संविधान 2072 को धारा 25 मा व्यवस्था गरिएको छ। त्यस्तै धाबाट धार्मिक स्वतन्त्रताको हक, जुनसुकै धर्म मान्न पाउने धार्मिक स्वतन्त्रताको हक धारा 26 मा व्यवस्था गरिएको छ। त्यस्तै सुबाट सूचनाको हक धारा 27 मा व्यवस्था गरिएको छ।
त्यस्तै गोपनीयताको हक धारा 28 मा व्यवस्था गरिएको छ। अनि सोबाट शोषण विरुद्धको हक जो चाहिँ धारा 29 मा व्यवस्था गरिएको छ। अनि त्यस्तै रहेको छ सोबाट, यो चाहिँ मोटो स छ, मैले माथि मोटो स पनि लेखेको छु होला सूत्रमा, हेर्नुहोस् गोसो स्वासी लेखेको छ नि, हो गोसो स्वासबाट चाहिँ त्यहाँनिर जोडिने हो। गो को अगाडि मैले गोपनीयताको हक भनेको थिएँ, गोपनीयताको हक धारा 28 भनिसकेको छु। अब सोबाट चाहिँ शोषण विरुद्धको हक जो चाहिँ धारा 29 मा व्यवस्था गरिएको छ। अनि सोबाट स्वच्छ वातावरणको हक, सोबाट स्वच्छ वातावरणको हक धारा 30 मा व्यवस्था गरिएको छ। अनि सीबाट शिक्षा सम्बन्धी हक धारा 31 मा व्यवस्था गरिएको छ। अब तपाईँले के लाग्न सक्छ भने धारा 31 सम्म आयो यति त होला नि भन्ने लाग्न सक्छ, तर साथीहरू त्यो होइन। धारा 31 भनिसकेपछि, धारा 31 भनिसकेपछि अझै हामीसँग बाँकी छन्। हामीले 16बाट सुरु गरेको होइन र 16बाट सुरु गरेको हो, अझै हामीसँग केही बाँकी छन्, धारा 46 सम्म बाँकी छन्। अब सी सम्म हामी आयौँ, शिक्षा सम्बन्धी हक जो धारा 31 सम्म हामी आयौँ। अब चाहिँ धारा 32 मा लेखेको छ भाबाट। अब मैले यहाँ सूत्र हेर्नुहोस् है, यो सूत्र नोट गर्नु होला, यो सूत्रलाई कोड गरेर राख्नु होला। भारो सरस्वा, भारो सरस्वा। अब यो सूत्रमा आउँछ कि आउँदैन हेर्नु है त। अब भारो सरस्वामा आउँछ कि आउँदैन। अब भाबाट भाषा तथा संस्कृतिको हक धारा 32 मा व्यवस्था गरिएको छ। भाबाट भाषा तथा संस्कृतिको हक धारा 32 मा व्यवस्था गरिएको छ। अनि रोबाट भारो सस्वा लेखेको छ नि, भाबाट भाषा आयो, रोबाट रोजगारीको हक धारा 33। त्यसै गरी श्रबाट श्रमको हक धारा 34 मा व्यवस्था गरिएको छ। अनि सो आयो, सोबाट स्वास्थ्य सम्बन्धी हक, सोबाट स्वास्थ्य सम्बन्धी हक, स्वबाट स्वास्थ्य सम्बन्धी हक जो चाहिँ धारा 35 मा व्यवस्था गरिएको छ। अनि खा आयो, खा पनि फेरि छुट्टै वाक्य छ है त, खा पनि, खाको सूत्र पनि छुट्टै छ। खाआमा बाध, खाआमा बाध, खाआमा बाध पनि यहाँ पनि जोडिन्छ साथीहरू। अनि खाबाट के आउँछ हेर्नु होला। खाबाट खाद्यान्न सम्बन्धी हक धारा 36 व्यवस्था गरिएको छ। त्यस्तै आबाट आवासको हक, खाआमा बाध भनेको छ नि, खाबाट खाद्यान्न सम्बन्धी हक धारा 36, आबाट आवासको हक धारा 37 र मबाट महिलाको हक धारा 38। खाम बाध, बाध अझै बाँकी छ, बाध, बाबाट बालबालिकाको हक धारा 39, दबाट दलितको हक धारा 40, दबाट के भनेको छु मैले दलितको हक धारा 40। ल हेर्नुहोस् यहाँसम्म खाम बाधको सूत्र भयो। अब अर्को सूत्र छ यहाँ, जे सासा उदेश भन्ने छ। जे सासा उदेश हो, जे सासा उदेशबाट के आउँछ हेर्नु होला। जेबाट ज्येष्ठ नागरिकको हक धारा 41, साबाट सामाजिक न्यायको हक धारा 42 मैले उल्लेख गरेको छु। र अर्को साबाट फेरि सासा डबल किन आयो भन्नु होला, यहाँ सूत्रमा छ है त साथीहरू माथि नै। जे सासा उदेश भनेको छु मैले, हो जे सासा डबल सा आउनु पर्यो होइन त। अनि साबाट एउटा साबाट आइसक्यो, सामाजिक न्यायको हक आइसक्यो जुन चाहिँ धारा 41 मा 42 मा व्यवस्था गरिएको छ। अनि तपाईँ नझुकिनु होला साथीहरू, साबाट सामाजिक सुरक्षाको हक धारा 43, सामाजिक सुरक्षाको हक धारा 43। त्यसै गरी अब उद्देश्य भन्ने आएको छ, उबाट उद्देश्य भनेको छु हेर्नु होला फेरि एकपटक। उद्देश्य हेर्नुहोस् त यहाँनिर, उद्देश्य उद्देश्य भनेको छ, उद्देश्य भनेको चाहिँ फेरि हेर्नुहोस् है यहाँ, उबाट के आउँछ उपभोक्ताको हक धारा 44, देबाट देश निकाला विरुद्धको हक धारा 45, देशबाट देबाट चाहिँ देश निकाला विरुद्धको हक धारा 45। साथीहरू अब एउटा मात्रै हक छ, एउटा मात्रै हक छ, त्यो चाहिँ केबाट आउँछ सबाट आउँछ। के होला संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक धारा 46 मा व्यवस्था गरिएको छ। साथीहरू आजको भिडियो कस्तो लाग्यो हेर्नुभयो, आजको भिडियो अन्त्यसम्म हेर्नु भएको छ भने नकटाएर स्किप नगरेर भिडियो हेर्नु भएको हो भने पक्कै पनि बुझ्नुभयो होला। नेपालको संविधान 2072 को भाग 3 मा रहेको मौलिक हक र कर्तव्य सम्बन्धी अधिकारहरू तपाईले थाहा पाइसक्नु भएको छ। त्यो पनि कसरी सजिलै चाहिँ तपाईले कसरी एकै मिनेटमा कसरी 31 वटा मौलिक हकहरू भन्न सक्नुहुन्छ। मैले फेरि पनि भने नेपालको संविधान 2072 को धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। ती मौलिक हकहरू तपाईले भन्न सजिलैसँग सक्नुहुनेछ, मैले त्यो अपेक्षा गरेको छु। त्यसैले तपाईले आजको भिडियो अन्त्यसम्म हेर्नु भएको छ
भने तपाईँले थाहा पाइसक्नु भएको छ। यदि आजको भिडियोसँग कुनै प्रश्न, जिज्ञासा र गुनासा भए तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँले यस्तो भिडियो ल्याइदिए हुन्थ्यो भन्ने खालको कुनै विषयवस्तु छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला र हामीले त्यो विषयवस्तु ल्याउने प्रयास गर्नेछौँ। आजको भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो भिडियोबाट छुटिन चाहन्छु। नमस्कार।